सेक्सुअल अब्युज भन्ने बित्तिकै मेलले नै फिमेललाई चाहिँ गरेको भन्ने बुझिन्छ, तर साइकोलोजिकल डेफिनेसन मेलले फिमेललाई गरेको पनि हुनसक्छ, फिमेलले मेललाई गरेको पनि हुनसक्छ। फिमेलमा पनि अन्डर रिपोर्टेड केसहरू छन्। मेलको त अझ कुरा गर्नुहुन्छ भने फिमेललाई त कुनै एउटा सिचुएसनमा आएर त सेयर गर्ने गरेको देखिन्छ होइन, तर मेलहरूले कहिले पनि त्यो कुराहरू सेयर गर्दैन। रेप भनेको अथवा सेक्सुअल अब्युज भनेको जस्तो सुकै कारण भए पनि, जस्तो सुकै परिस्थिति भए पनि, जुन मान्छेमा त्यो क्राइम गरिएको छ त्यो भिक्टिम उसको दोष होइन। त्यो घटना घटिसकेपछि सबैभन्दा पहिला चाहिँ हामीले मान्छेलाई सुरक्षित गर्नुपर्ने हुन्छ। कसैले पनि त्यस्ता कुराहरू सेयर गर्छ भने सबैभन्दा पहिला सुनिदिनुपर्छ। सुन्ने मान्छे आफू पनि अब्युजको भिक्टिम रहेछ भने त त्यस्ता कुराहरूले ट्रिगर गर्न सक्छ र सकिन्छ आफैले गरौँ, नभए उसलाई कसरी हामीले सेफ गर्ने त, साइकोलोजिकली फिजियोलोजिकली, अनि त्यसपछि मेडिकल टेस्टहरू गर्ने हो कि अथवा डक्टर कहाँ पठाउने हो कि साइकेट्रिस्ट कहाँ पठाउने हो कि रेकमेन्ड गरौँ डक्टर कहाँ जानका लागि अथवा कुनै एक्सपर्टलाई भेट्नका लागि चाहिँ, र हामी दुईजना बिच भएको कुराहरू चाहिँ म सकेसम्म कन्फिडेन्सियल नै राख्छु जति पनि कुरा भन्नुभयो तपाईँले, र मैले सक्दो हेल्प गरौँला भनेर निष्पक्ष भइकन सुनिदिनुपर्छ। यति गरिदियो भने हेल्प हुन्छ।